के सारो बाकी हो अलिकति हुन्छ नि बोलाउदानी न बोल्ने हेर्दानी न हेर्ने के सारो बाकी हो ठुल्ली आखतरी हेर्ने सन्केर बोल्ने कस्तो हो तिम्रो बोल्ने आजकलका केटी जति गाउँतिर डुल्ने घरको काम केही छैन त्यतैतिर भुल्ने बजार जाँदा छोटो छोटो लुगा किनि लाउने राम्री हुन मेकअप गर्दै ब्युटी पार्लर धाउने हाम्रो पनि मन त हो रुन्छ नि रुन्छ नि के साह्रो भाकी हो अलिकति हुन्छ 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 नि गीत गाउँदै नाचिराखेको देखिनस् त आशा पनि के भन्छ भन्छ होइन तँलाई झरौँ न एकछिन एउटा इमर्जेन्सी काम छ होइन के काम भन्छ तिमीलाई भन्दा भइहाल्यो यहाँ गाई बस्तु कराएर होइनन्छ पराल सार्दैछु काम त अन्तर्राष्ट्रिय स्टारकै छ नि पहिले त बाजे तँलाई झर्नु न भनेको ओर्लिने नै बनायो पासाले लु भन पासा खास कुरो चाहिँ के हो हेर्नु काका पोहोरको सालको शिवरात्रि पनि त्यतिकै गयो यसपालिको शिवरात्रिमा चाहिँ के गर्ने हो काका काका भटिज मिलेर यसो सल्लाह गर्नु पर्यो भनेको अब कसरी मनाउनु र पासा अब पोहोर पनि त युवाहरूसँग मिलेर मनाऊ भन्दाखेरि युवाहरू जति जम्मै गाँजा खानुमा व्यस्त भइहालो आखिर मै बुढो मात्रै त रहेछु नि शिवजीको पूजा गर्ने खासै मलाई पनि यसपालि त तिमीहरूसँग मनाउनु मन छैन आखिर पोहोरकै ताल त होला लु पासा तिमीहरू जसरी मनाउँछ मनाओ म चाहिँ राम्ररी यसपालि शिवजीको दर्शन गरेर पूजा गरेर मनाउँछु लु मलाई चाहिँ हतार छ पराल तान्नु त बरू अरू गाउँको युवाहरूसँग गएर कसरी मनाउँछ के गर्छ त्यतातिर जा त्यहाँ अलिकति हुन्छ नि यो ल्याङले काका पनि यसो कुरा मिल्छ कि भनेर आएको यो काकाले पनि पुग्न बुझेरको पो कुरा गर्छ अब भन्नु पर्दैन म आफै गइहाल्छु नि कता हिँड्नु र यतै गाउँको हल्लीचल्ली बुझ्नेलाई हिँडेको नि अनि त्यहाँ चाहिँ कता हिँडेको म यसो ल्याङलाई काकाको घरतिर हिँडेको नि ए साथी तिमीहरूको एउटा कुखुरा मर्यो भनेको त पुरै समाचारमा भाइरल है भइरहेछ अनि त्यो कुखुरा मर्न चाहिँ कसरी मर्यो कसले मार्नु र म घरमा नभएको बेलामा मेरो कुखुरा पल्लो घरतिर गएछ त्यही मौका छोपेर चाहिँ भुस्नेले मेरो कुखुरा मारेछ नि त ए मैले पनि गाउँतिर अब त्यस्तै हल्ला त सुनेकै हो बल्ल तेरो मुखबाट सुन्दाखेरि चाहिँ म पनि विश्वस्त भएँ यो भुस्ने चाहिँ यस्तै फटा हुने भयो कहिले नसुध्रिने भयो के गरेर चाहिँ सुधार्ने होला कहाँ यसलाई अब गाउँले सुधारेर सकिन्छ त अब त सर्वोच्च अदालतमा गएर मुद्दा हालेर मुद्दा जितेर यसलाई जेलमा हाल्ने हो त्यसअर्का कुखुरा मार यहाँ हुन्छ हो बल्ल यसले पनि पढेको दिमाग लायो यो भुसिनेलाई यसो नगरिकन चाहिँ यो गाउँमा हामीलाई बसेर खान दिँदैन यो मैले पुरै भित्रीदेखि सोचेर आयो बरु तँलाई अदालत जाँदाखेरि के कुराको खाँचो पर्छ आर्थिक चाहियो कि भौतिक चाहियो कि अरू के चाहिन्छ सब मेरो तर्फबाट तँलाई छ बुझिस् तँलाई के चाहिन्छ मलाई भन् मेरो साथ छ तँलाई छ बुझिस् हो पासा तिमीहरूको यस्तो साथ र सपोर्ट चाहिँ मैले पाएँ भने यो मुद्दा जितेर छाड्छु र मेरो कुखुराको न्याय दिलाएरै छोड्छु म लागे हो मान्छेको छोरी होस् त यस्तो अब त्यस्ता फटालाई जेल नहालिकन हुन्छ त बल्ल आफूलाई पनि गर्व लाग्न थाल्यो है आफ्नो गाउँमा पनि यति साहसी केटी रहेछ भनेर के गर्ने काका बेपत्ता भएको भने एक हप्ता भइसक्यो अब निशाको कुखुरा मारेको भनेर काकाकै नाममा उजुरी परेको छ अरे अब काका यसरी नै बेपत्ता भयो भने त यहाँका गाउँले मलाई छाड्दैनन् काकासँग कन्ट्याक्ट त गर्नुपर्ने हो काकाले फोन पनि बोक्दैनन्
कसरी कन्ट्याक्ट गर्ने हो? अब काकालाई गाउँभरि धुई धुई दिन नखोजी नआउने पो के गर्नु? धुई धुई खोज्छस् त? तेरो काका नाका काटेर कहाँ पुगिसक्यो? अब हेर केटा, काकालाई जसरी पनि खोजेर लिए, नत्र भने काकाको ठाउँमा त जालास घरमा केटा। जसले मारे उसले गर भन् न, आखिरीमा मेरो नाममा उजुरी पनि छैन। काकाले त कुखुरा मात्रै मारे, तँलाई यो सोतेले हानेर मारिदिउँ। ए तैँले मलाई ब्रोइलर कुखुरा सम्झाएको? त्यतिकै पक्का हानेर भुवाकै ढालालाई मान्छे हो मान्छे, मारेलाई हजार चोटि सम्झिनु पर्छ, बुझिस्? कि खेल्ने हो? हा, हामी पनि बाउकै छोरा हो, हामी पनि त्यतिकै हार्छ मान्दैन हेर केटा। आइज खेल्ने हो, खेल्ने हो, आइज। तर अब क्यारम बोर्ड खेल्ने कि लुडो खेल्ने कि तास खेल्ने कि जुवा खेल्ने हो गरी? आइज न त बस खेलौँ, म फेरि सबैमा फर्स्ट छु। त फुटासँग जुवा खेलेर बस्ने समय छ मेरो? आफ्नो गाउँठाउँको चेलीमाथि के बितिरहेको छ तिमीलाई थाहा छैन? निशालाई म न्याय दिलाउन हिँडेको मान्छे, त फटासँग यहाँ खेलेर बस्छु होला त म? कुरा गऱ्यो कुराकै दुःख भने जस्तो। अब पासासँग एक दुई हात हानु भनेको, पासा त गाली गरेर पो गइदियो। अब भने काका पो कहाँ गयो? काकालाई त धुई धुती खोज्नै पर्छ। मलाई त विश्वास लागेको थिएन अरूले भन्दाखेरि, साँच्चै कुखुरै मारेर गयो कि के हो? बेपत्तै छन्। अब उमेर थियो भने केटी लिएर भागे भन्दा हुन्थ्यो, उमेर पनि 75 कटिसकेको छ, कसले पत्याउने? काकालाई त खोज्नै पर्छ। मान्छेले केही गरेन भन्छ, तर यो ठाउँमा मैले नयाँ बाटो खोलेरै छाडेँ नि। लु अब भन्नुहोस् त, मैले केही गरेन भनेर? म भन्छु तपाईँले के गर्नु भएन भनेर। दुई महिना अगाडि दिएको किटानी जाहिरी अहिलेसम्म मान्छे खुल्या मिलिरहेको छ, त्यो मान्छेले समातेर खोरमा हाल्नुहोस् त, अनि भन्छु म तपाईँले काम गर्नुभयो भनेर। ल नानी पनि, तिमीले दिएको उजुरी त मैले सर्वोच्च अदालतमा पुर्याइसकेको छु नि। अब सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यही अनुसारको कारवाही हुन्छ। तर तिमी चाहिँ किन मिडियामा आइरहेको? किन नआउनु त म मिडियामा? तपाईँले एक हप्ताभित्रमा कारवाही गर्ने भनेको खोइ कारवाही, त्यही भएर म बाध्य भएँ मिडियामा आउनको लागि। अब हेर नानी, अनुसन्धानको पनि प्रक्रिया हुन्छ, कहाँ के कसरी समय लाग्छ, तर अपराधीलाई सजाय दिलाउने मेरो पनि त इच्छा छ। हेर्नुहोस् नेताजी, तपाईँको हामीलाई विश्वास छैन, हामी भोलि जिल्ला अदालत जाँदैछौँ, चाह्यौँ भने तपाईँको जागिर पनि उडाइदिन सक्छौँ, बुझ्नुभयो? के रे तिमीले मेरो जागिर खाने? अरे तिमीले बनाएको नेता हो म, ठिक भए पनि बेठिक भए पनि चल्छ। त्यो निसे अन्यायमा परेकी रहेछ, त्यही भएर न्याय दिलाउनलाई कहाँ वरि सबैलाई सुनाउँदै हिँड्दैछु। न्याय होइन, त्यस्तो के अन्यायमा परिसकेर त्यसलाई न्याय दिलाउँदै हिँडेको पासा? के हुनु र, त्यो फटा भुसिनेले त्यसको कुखुरा मारेर साह्रै नराम्रो गरेछ, यो कुरा थाहा छैन र तिमीहरूलाई? त्यत्रो समाचार भरि भाइरल भइरहेछ, तिमीहरू पढे लेखेको मान्छे थाहा छैन त्यति पनि? अब हो, त्यो निसेको कुखुरालाई भुसिनी बाबाले नै मारेको भनेर के प्रमाण छ? बिना प्रमाण अदालतले पनि त दोषीलाई कारवाही गर्दैन कि कसो हो पुग्ली भन् त? हो हो, यो पासा पनि हावा रहेछ, जो जो राम्रो केटीले जे जे भन्यो त्यसै कुरा सुनेर हिँड्ने, त्यसकै कुराको पछि लाग्ने, उसलाई नै साथ सहयोग दिन्छु भन्दै हिँड्ने। अब त भुसिने बाबाइले एक दुईवटा नराम्रो काम गरे भन्दैमा त्यत्रो ठुलो कुखुरा मारेकै आरोप त लाउनु भएन नि। त्यही त, ए काम त्यो केटीले भनेकोतिर लागे हो त, समाजबाट पनि यो कुरालाई चाहिँ गम्भीर भइसक्यो, त्यही भएर पो म पनि आफ्नै गाउँको चेली हो भनेर न्याय दिलाउँदै हिँडेको त। तिमी न्याय दिलाउनुको लागि के न्याय दिछौ? त्यो किलो केटीको पछि लागेको कुरा हो भन्न नसकेर कुरा बङ्गाउँदैछ पासा, तिम्रो बानी हामीलाई थाहा छैन र? तिमीले भनेको कुरा हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, नसकिन भयो हाम्रो गाउँको केटीहरूसँग बोल्नलाई, के भन्छ के भन्छ यो मोर पासा? त्यही त, केटी त देख्ने नहुने यो पासा नि, यिनै जुमे छ के कुरा गर्नु? आजको दिन कस्तो अल्छी लाग्छ, गोरेकोतिर पो जानु पर्यो कसै
ओहो पुकुली, कहाँबाट आइछौ मेरो घरमा बाटो बिराएर? केको बाटो बिराउनु नि, तँलाई नै भेट्न आएको नि। अनि तेरो नाम त त्यो निसेको कुखुरा मारेको उजुरी यहाँ परेको छ अरे त। तँ पनि भुसुने काकासित मिलेर खत्तमै भइसस्। कसरी आयो मेरो उजुरीमा नाम? न म भुसुने काकासँग भेट भएको छु, न बोलेको नै छु। झन् निसाको कुखुरा त के, त्यसको चल्ला पनि देखेको छुइनँ, चल्ला त के अन्डा पनि देखेको छुइनँ मैले। लु धेरै सोझो बनेर नखोज, तेरो बानी बेहोरा हामीलाई थाहा छैन र? बिचरी तँ निसाको सबै कुखुरा मारेर अब तिमीहरू खोरमा जाने चाहिँ पक्का हो। अब खोरमा गइन्छ कि गइँदैन त्यो चाहिँ थाहा भएन। भुसुने काकाले त्यो दिन चितन चाहिँ खुवाकै हुन्, अब निसाकै कुखुरो हो भने मलाई थाहा भएन, त्यो दिन मासु चाहिँ खाएकै हो। आखिर खाना त खाएको रहेछस् नि, ढाँडेको कुरा काट्दै मिल्दैन। तँ निसाको कुखुरा मारेर खाने तिमीहरू त रहेछस् त। यसो शङ्का लागेर सोध्न आएको थिएँ, अब त पत्तै लाग्यो। अब यो कुरा म गएर ल्याङ्ला काकालाई भनिदिन्छु। ओ पुकुली ओए, अब यसले गर भनिदिने भाइ, अझै डुब्यो। के साह्रो बाँकी हो, अलिकति हुन्छ नि। किन उदास बसेर आएको, के भयो? ओहो जयरामजी कि नेताजी? जयरामजी कि जयरामजी के गर्नु नेताजी, मेरो भएको त्यही पाँच धुर जग्गा थियो, त्यो जग्गा पनि तपाईँले विकास गर्ने भएर सबै लगिदिनु भयो। अब गाउँमा सबैले सुकुम्बासी सुकुम्बासी नामको मात्रै थियो, अहिले त कामैको सुकुम्बासी भइहाले। अब म कहाँ बस्ने, त्यही भएर चिन्ता लागिहालेछ मिलाजुला। ओहो मनोहर भाइ किन उदास बस्ने, अहिले वडामा सुकुम्बासी फारम खोलिराखेको छ, तिमी पनि जाऊ होइन, गएर सुकुम्बासी फारम भर, सरकारले कहीँ न कहीँ त बन्दोबस्त गरिदिइहाल्छन् नि। के कुरा गरिहाल्नु भएछ नेताजी तपाईँले, म जस्तो नम्बरीवाला भएको जग्गावालालाई बाटो विकास गर्छु भनेर मेरो जग्गा चाहिँ तपाईँ बाटोमा राखेर मलाई सुकुम्बासी बनाउनु भएछ, अहिले सरकारतर्फ मलाई लाँदै हुनुहुन्छ, त्यस यो बेहालवाला सरकारले मलाई कहीँ जग्गा दिलाउँछ? मलाई विश्वास छैन, म पत्याउँदिनँ यो कुरा मिलाजुलाकै। हँ अब हेर मनोहर भाइ, हिजो अस्तिसम्म बाटो नहुँदाखेरि चाहिँ नेताले केही गरेन विकासै गरेन भनेर भन्नुहुन्छ, अब जब घरको आँगनमै बाटो ल्याइदिँदाखेरि चाहिँ म सुकुम्बासी भए भन्नुहुन्छ, यो जनताको मर्म नबुझेर नसकिने भयो। अच्छा त हामीलाई भोट दिन भनेर पहिले कर गरिहाल्नु भयो तपाईँ, अहिले भोट जितिसकेपछि चाहिँ हाम्रो चित्त बुझाउन तपाईँलाई गाह्रो भयो? अच्छा अर्कोचोटि चुनाव आउँदैछ नि, तब हामी तपाईँलाई देखाउँछु कि चित्त कसरी बुझाउनु पर्छ जनताको। हे मिलाजुला त्यही त मैले पनि भर्खर पो सुन्दैछु, त्यही त वास्तवमा त्यो निस्केको कुखुरा मार्ने त भुसुले काका रहेछ नि त। त्यही त मैले पनि यहाँ गाई गुई हल्ला सुनिरहेको थिएँ गाउँमा, अनि त्यही बुझ्न लगाएको नि त भाटामा। ल हेर रुपे, यस्तो कुरामा ढिलो गर्न हुँदैन, अपराधीलाई सजाय मिल्नुपर्छ र निर्दोषलाई न्याय मिल्नुपर्छ। हो रहेछ पुकुली, हिजो हामीले भुसुने बाबालाई सपोर्ट गरेर ठुलो गल्ती गरेछु, अब त म त्यही निसालाई साथ दिन्छु। ल ल रुपे, म चाहिँ लागेँ ल्याङ्लाङ काकालाई भेट्न। ल ल म पनि गएको। घाँस काट्ने खुर्केर गयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन? अब जोबन कसलाई दिँदा, अब सानोलाई दिएकै हो, अब सानोले नि खासै वास्तै गरिन तेरिका। काका हन के को गन्थन हो? ए के हुनु र नानी, अब एक्लै छु घरमा, यसो मनमा के कुरो खेलिरहन्छ त्यही भएर गुनगुनाउँदै बसेको नि। अनि नानी कहाँ पुगेर आयो त? कहाँ हुनु र काका, निसेको कुखुरा त भुसुने काका गोरे फर्सी मिलेर मारेर खाएछन् नि। ए हो र, होइन आफ्नै गाउँमा बसेर पनि त्यही बिचरा निसाले भर्खर खोलेको कुखुरा फारमको कुखुरा त्यसरी मारेर खान कहाँ पाइन्छ र? यिनीहरूलाई त उजुरी नहाली कहाँ हुन्छ र? बिचरा हेर निसा, भर्खर अस्ति मात्रै एउटा सहकारी संस्थाबाट ऋण लिएर कुखुरा पालन गर्छु भनेर भनेकी थिए, बिचरा सानसानो चल्ला त के अलिक ठुलै भएको थियो होला, मारेर पो सबै सकेछन्। हो नि काका, आज कुखुरा मारे भोलि बाख्रा मार्लान् पर्सि गाई बस्तु मार्लान्,
यस्तो पाराले त हामीलाई त गाउँमा बसी खानै नदिने रहेछन्। तिमीले ठिक भन्यौ नानी, अब यस्तै पाराले हो भने त अब हाम्रो गाउँलाई उठी बास लाउन पनि बेर छैन। त्यही भएर बरु म आजै हाम्रो निशा नानीलाई लिएर म प्रहरी चौकीमा उजुरी दिनु जानु पर्यो। त्यो जुन जुन नाम भनेको छौ त्यो पनि म उजुरीमा हालेर जसरी भए पनि यी बदमासहरूलाई चाहिँ म अहिले नै गएर म कारवाहीको दायरामा म नलाइ त म कहाँ छाड्दै छाड्दिन नानी। लो बरु मिल्छ भने तिमी पनि जाउँ मसँग। लु आऊ हिँड जाउँ। अब मुख हुँदाउँदै नाकले पानी खान्छन् त, अब काकाले गल्ती गरेका हुन् काका जान्छन्, म किन जानु? धेरै नलाट गोरे, काकाको सँगसँगै तेरो र फर्सेको पनि नाम उजुरीमा परेको छ अरे, मलाई सिकाउँछस्? मलाई के राट्नु रुपे, अब काकाले मासु ल्याएकै थिए, कहाँबाट ल्याए कसको ल्याए त्यो त मलाई के थाहा, तर सम्झिँदाखेरि एकदम स्वादिलो थियो कि त्यो झोलसँग दुई थाल भात खाएको त अहिले पनि जल जली आँखामा झर्यो। मासु भात खाएको त जल जली आँखामा याद होला, अब जेल गएर दाना भात खाएको नि सम्झिँदै बस्नु जल जली। तैँले म जेल जान्छु भन्ने सोचेको? पावर र पैसाको दम कति छ तँलाई थाहा छैन होला, आज जेल पस्यो भने भोलि निस्किन्छु, यदि निस्किन भने म यो गाउँको भुसुने काकाको भतिजै होइन, बुझिस्? हेरौँला हेरौँला तेरो पावर र पैसाको कति दिनसम्म यो धाकमा चल्दो रहेछ, तर तिमीहरू तिनटालाई जेल नलाइन्जेलसम्म म पनि चेनको सास फेर्ने छैन, हेर्छु। त्यसो भए के गरौँ भने एउटा उजुरी लेखौँ, उजुरीमा को को थियो भुसुने काका फर्से गोरे होइन यिनीहरूले नै त्यो कुखुरा मारेको होइन हो, यिनीहरूको नाममा किटाणी जाने दिउँ, त्यस पछाडि त प्रहरीले कसरी हुन्छ अनुसन्धान गरेर जसरी भने कारवाही गरिहाल्छ नि, बरु अहिले हतारमा बरु गएर चौकीमा गएर निशालाई भेटौँ, त्यस पछाडि कसरी अगाडि बढ्ने भन्ने कुरो तिनै सल्लाह गरौँ है। लु जाउँ लु लु जाउँ। होइन हिजो भर्खरै मात्र हामीले किटाडी जारी दिएर थुनामा पसेको यी केटाहरू त अन आज खुले हामी हिँडिरहेछ त, होइन पावर र पैसा छ भन्दैमा होइन आफू खुसी गर्ने अनि यस्तो पाराले पनि अब यो चौकीले खोइ अब अपराधीलाई सजाय दिएको हो कि अपराधीलाई सेवा दिएको बुझ्नै पो गाह्रो हो त। अब यो विषयमा त अब नेतालाई फोन लगाइ कुरै भएन नि, आखिर अस्ति भोट माग्दा पनि तपाईँहरूको समस्या सल्झाउने चाहिँ हामी नै छौँ भनेर भन्नुभएको छ, एकल त नगरी कहाँ भयो र यसरी दिउँसै है, डाकाहरूले त देशै खाने भयो त। हेलो नमस्कार नेताज्यू, हजुर होइन हिजो भर्खर हामीले जारी किटाणी जारी दिएको मान्छेहरू अनि आज थुनाबाट बाहिर निक्लेर हिँडिरहेछन् त, के हो यो हजुर? होइन पावर र पैसा छ भन्दै यसरी खुल्याम हिँड्ने, अपरेदरले खोइ त सजाय दिनुभएको के भन्नुहुन्छ? बेठिकै भए पनि के भयो? ल यस्तो कुरो चिलो भएन है नेताज्यू, तपाईँले यस्तो कुरो गर्नु मिल्दैन, अपराधीहरूले जसरी भए पनि सजायको भागीदार हुनै पर्छ, होइन भने भोलि यो गाउँमा जे पनि हुन्छ, तपाईँले गर्नु पर्यो नि त, गर्नु सक्नुहुन्न नि तपाईँ के को नेता? फोनै काट्दियो तपा, होइन होइन एकचोटि फेरि गाउँले सबै मिलेर चौकी नगए त हुँदै हुँदैन जस्तो कुरो पो आयो त, साह्रै हेप्नु थाले त, होइन जानै पर्ने भयो। हेर फर्से, हामी भनेको हिजोभित्र आज बाहिर, त्यही त कि जङ्गे रेलमा कि जङ्गे जेलमा होइन त, हो नि फर्से, तलदेखि माथि छ नि पावर हुनु भनेको नि बेग्लै मजा क्या, त्यही त हौ। अब हेर हिजो कुखुरा ढालेर भित्र छिर्यो होइन, अब आज निस्क्यो नि, अब फेरि बाख्रा हानिदिनु पर्छ होइन, खसी हानिदिनु पर्छ, आज भित्र भोलि बाहिर झन् त्यस पछाडि त झन् अब राँगा खानुपर्छ, पोहोर हानिदिनु नि, आज भित्र भोलि बाहिर भइहालिन्छ भइहालिन्छ, नेताको दाहिने हात हो क्या चारै नबजिकन हजुर झुल्क्यो आज गाम, हेर्दा हेन्छ मान्छे परे भाषा मेरो नाम,
सो माया सो सोलिए ए ब्यागुटा को पिला कतिए लई जा कोशली अब कोशली त लाने नै हो यसपाली पनि शिवरात्रि आउन आडिसक्यो शिवरात्रि को के पनि तयारी छैन कसल पनि डार्लिङ नभएर मजै आएन यसपाली चाहिँ डार्लिङ सँग भजन कीर्तनमा रातभरि जागरण गरेर नाच्ने मन छ ल हेर त आयु त लामै परेछ त डार्लिङ डार्लिङ भनेर भन्दै थियो डार्लिङ त टुम्लुक भयो आइपुग्यो केको डार्लिङ कस्तोको डार्लिङ मैले अस्ति भनेको होइन डार्लिङ नभन भनेर मलाई मन पर्दैन ए त्यसो नभन न डार्लिङ तिमीलाई बिहे गर्ने भनेको त मै त हो नि यो गाउँमा अलिकति टाटो बाटो भनेकै मै हो अब तिमी जतिकोलाई बिहे गर्नलाई अरू कसले सक्छ भन्दा त के के बिहे गर्नु मैले तिमीलाई अस्तिदेखि भनेको होइन मलाई बिहे गर्न त सुन साडी खसी चाहिन्छ तँ ल्याउन सक्छौ ए यो डार्लिङ पनि पुग्न पुचरको कुरा गर्छ तिमी पहिला मसँग बिहे गर न तिमीलाई सुनको त म ज्वेलरी नै खोलिदिन्छु तिमीलाई खसीको फार्मै बनाइदिन्छु तिमीलाई त म साडीले त दराजै बनाइदिन्छु बिहे नै गर्ने हो भने पासा सुरुमा मैले भनेको सामान ल्याउन त अनि सोचौँला ल ल पासा म चाहिँ लागे ल यो डार्लिङ पनि त्यतिकै जे पाके भनेर गयो भनेको यसपालि पनि लगन त्यतिकै जाला जस्तो भयो झन् शिवरात्रि त अजेर रात्रि भएरै जान्छ जस्तो छ आज चाहिँ मिठो निन्द्रा लाग्ला जस्तो छ कमसे कम पीडित ती निशा नानीको यो आवाजलाई सर्वोच्च अदालतले सुनिदिएपछि अब निशा नानीले न्याय त पाउने नै भयो नि के साह्रो बाँकी हो अलिकति हुन्छ नि